नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रमका कुरा, नयाँ कामदारको मागका सम्बन्धमा वैदेशिक रोजगार व्यवसायिक संघका महासचिव सुजित कुमार श्रेष्ठले गराउनु भएको जानकारी, रोजगार विशेष महत्वपूर्ण खबर र वैदेशिक रोजगार बोर्ड सचिवालयका सूचना तथा सन्देशहरू छन्। कार्यक्रम सुनेर साथ दिनुहोला। हे सबैजना सम्पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा, सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम, सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै पारे दक्ष बनौ लागौँ तालिम लिन, सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान। वैदेशिक रोजगार बोर्ड। सुरुमा साताभरिका मुख्य खबरहरू। सामाजिक सुरक्षा कोषले कोषमा आबद्ध श्रमिकको खाइपाई आएको सेवा सुविधा नघट्ने जानकारी गराएको छ। केही सञ्चार माध्यमबाट सेवा सुविधाको बारेमा गलत प्रचार भएको भन्दै यस विषयमा सामाजिक सुरक्षा कोषले प्रेस विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। ऐनमा नै श्रमिक कर्मचारीको सेवा सुविधाको सुरक्षाको कानूनी प्रत्याभूति गरिसकेको सन्दर्भमा कोषमा आबद्ध हुँदा खाइपाई आएको सुविधा नघट्ने स्पष्ट व्यवस्था भएको कोषले जनाएको छ। श्रम ऐन 2074 दफा 178 उपदफा 3 र दफा 34 उपदफा 3 ले सेवा सुविधाको विषयलाई समेटेको र श्रमिकले पाइरहेको सेवा सुविधा घटाउन नपाइने प्रत्याभूति हुँदाहुँदै यसरी आम नागरिकमा भ्रम छर्ने काम नगर्न कोषले आग्रह गरेको छ। यस्तै तोकिएको समयभित्र कोषमा सूचीकरण नभएका वा नगराइएका श्रमिकले पनि रोजगार अवधिमा कुनै घटना भएमा त्यस बापतको सेवा सुविधा रोजगारदाताले नै बेहोर्नुपर्ने व्यवस्था ऐनमा रहेको कोषले जनाएको छ। सामाजिक सुरक्षा ऐन 2074 दफा 17 यो व्यवस्था गरेको छ। यही जेठ 24 गतेसम्म सामाजिक सुरक्षा कोषमा 2,26,673 योजनाकर्ता आबद्ध भएका छन् भने 14,247 रोजगारदाता आबद्ध भएका छन्। सामाजिक सुरक्षा कोषले हालसम्म योगदानकर्तालाई दाबी भुक्तानी बापत 10,28,00,000 भुक्तानी गरेको छ। यही जेठ 24 गतेसम्मको तथ्याङ्क अनुसार कोषमा झन्डै 6 अर्ब योगदान रकम संकलन भएको छ। राजधानी विभागले निषेधाज्ञा अवधिभर स्वास्थ्य उपचार वा अन्य आवश्यक कामको सिलसिलामा विदेश जानुपर्ने व्यक्तिलाई मात्रै राजधानी दिने गरी बार अनुसार सम्पर्क गर्न आग्रह गरेको छ। आज जेठ 27 गते बिहिबार र जेठ 30 गते आइतबार मात्र बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सम्पर्क गर्न विभागले आग्रह गरेको हो। यही जुन 7 देखि कतार भिसा सेन्टर सञ्चालनमा आएको छ। कतार र नेपाल बीच हप्तामा 1 दिन उडान सुरु हुने भएपछि कतार भिसा सेन्टर पनि सञ्चालनमा आएको छ। कतार भिसा सेन्टरबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको बायोमेट्रिक र स्वास्थ्य परीक्षणको काम हुँदै आएको छ। कतार भिसा सेन्टर मार्फत कतारमा हुने स्वास्थ्य परीक्षण, बायोमेट्रिक र करार सम्झौता प्रमाणीकरणको काम निशुल्क हुन्छ। भिसा सेन्टरबाट कतारमा आउने सेवा सुविधा सहितको करार सम्झौताबारे पनि सेन्टरबाट जानकारी पाउन सकिन्छ। सरकारले दिएको उडान अनुमतिसँगै गत सोमबारबाट कतारको दोहामा उडान सुरु भएको छ। साउदी स्थित नेपाली दूतावासले साउदीबाट ट्रान्जिट भएर नेपाल जान सक्ने भन्दै जानकारी गराएको छ। गाउँ त पुरै फेरिएछ नि आमा। पुरै फेरियो नि बाबु, अब तिमीहरूलाई पो विदेशमा हारशाला भर्दै ठिक छ। हजुरको बिदा कति दिनको छ यसपालि? जानुपर्छ, चाड सकिदाको अर्को दिन टिकट छ। अब यतै केही गरे हुन्न र? हेर छोरा, तेरा साथीहरूले एउटा न एउटा इलम गरेर यतै राम्रै गरिरहेछन्।
सरकारले पनि तिमीहरूकै लागि धेरै कार्यक्रम ल्याएको सुनेको छु। विदेश भनेको नि त त्यस्तै हो, त्यहाँ पनि सुख छैन क्यारे, सकेसम्म नजा बाबु। राम्ररी सोच है बाबु, ल म त हिँडेँ अब हरि शरणम। अब देशमै केही गरौँ, रोजगारीका लागि विदेश जानै परे सबै कुरा राम्रोसँग बुझेर मात्र जाऊ। वैदेशिक रोजगार बोर्डको सचिवालय, किन परदेशमा श्रम गरौँ आफ्नै देशमा। अब एकैछिन प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा गरौँ। देशैभर प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भइरहँदा धेरै जिल्लामा यो कार्यक्रम प्रभावकारी भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा उल्लेख गरिएको चालु आर्थिक वर्षको हालसम्मको विवरण अनुसार 7,53,363 सूचीकृत बेरोजगार छन्, जसमध्ये 4,34,186 पुरुष र 3,18,383 महिला एवं 141 अन्य रहेका छन्। 12,936 कुल आयोजनाहरू सञ्चालन हुँदा 1,13,859 जनाले रोजगारी पाएका छन्। पछिल्लो विवरणसम्म 743 स्थानीय तह यस कार्यक्रम सञ्चालनमा सक्रिय रहे भने 10 स्थानीय तह चाहिँ निष्क्रिय। कतिपय स्थानीय तहमा पुरुषभन्दा महिलाहरू अझ बढी यस कार्यक्रमप्रति आकर्षित भएका छन्। न्यूनतम रोजगारीमा जोडिन पाउने अवसर हुँदाहुँदै पनि कामप्रतिको सम्मान गर्ने स्वभावना र सामाजिक दृष्टिकोण नहुनु, सूचनाको पहुँच नपुग्नु, सञ्चालित कार्यक्रमप्रति आकर्षित गर्न नसक्नु जस्ता केही कारणहरूले गर्दा समग्रमा प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारिताप्रति विभिन्न टीका टिप्पणी पनि हुँदै आएको छ। अबदेखि श्रमको सम्मान राष्ट्रको अभियान यो कार्यक्रमलाई प्रोत्साहित गर्न, सूचना सन्देश तथा कार्यक्रमहरू प्रसारण गरी प्रभावकारी बनाउन प्रचार प्रसार सामग्रीलाई पनि प्राथमिकता दिइने भएको छ। यसका लागि रेडियो नेपाल र नेपाल टेलिभिजनसँग प्रसारण सामग्री उत्पादनका निम्ति सम्झौता भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक सुमन घिमिरेले श्रमको प्रकृतिको आधारमा श्रम तथा श्रमिकलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेकोले सरकारी सञ्चार माध्यमबाट सकारात्मक प्रचार सामग्री प्रवाहको सुरुवात गरिएको बताउँदै भन्नुहुन्छ। अति विपन्न अर्थात् गरिबीको रेखा मुनि रहेका बेरोजगारलाई राज्यले एक वर्षमा 100 दिनको न्यूनतम रोजगारी उपलब्ध गराई सामाजिक संरक्षण प्रदान गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन ल्याइरहेका छौँ। हामीले यो श्रमको सम्मान राष्ट्रको अभियान नामक नारासहित राष्ट्रव्यापी रूपमा यो सबै श्रमिक वर्ग हो, म पनि एउटा श्रमिक हुँ, म पनि सरकारी श्रमिक हुँ, सबै श्रमिक वर्गको पहुँचमा स्व अनुभूति हुने गरी आफैले अनुभूति हुने तवरमा हामीले यो प्रचार प्रसारका सामग्रीहरू उत्पादन गर्ने र त्यसलाई चाहिँ प्रचार प्रसार गर्नका लागि सहकार्य गर्ने एउटा सम्झौता गरेका छौँ। श्रम शक्तिलाई चाहिँ हामीले यो रोजगारमूलक सेवाको विस्तारहरू के गरी हुनसक्छ, म कसरी कुन काममा कहाँ जोडिन सक्छु, रोजगारीका अवसरहरू कहाँ कहाँ छन्, कुन ब्याङ्कहरूले कस्ता किसिमका वित्तीय पहुँचका सेवा सुविधाहरू दिइरहेछन्, सरकारी क्षेत्र निजी क्षेत्र अथवा गैर सरकारी क्षेत्रले कस्ता किसिमका अहिले श्रम बजारमा रोजगारीका अवसरहरू उपलब्ध छन्, अथवा मैले आफैले चाहिँ के गरी गरिखान सक्छु भन्ने खालको विषयवस्तुहरूलाई त्यो कन्टेन्टहरूलाई चाहिँ यहाँहरूले विकास गरेर यो विभिन्न खालका लक्षित वर्ग अर्थात् यो सूचनाका स्रोताहरू विभिन्न प्रकारका हुन्छन् त्यो पहिचान गरेर तदनुरूप यहाँहरूले डिजाइन गरिदिएर हाम्रो समन्वयमा हामीबाट एप्रुभ गराएर त्यो चाहिँ प्रचार प्रसार गरिदिनुहुनेछ, उत्पादन गरिदिनुहुनेछ भन्ने हाम्रो अनुरोध छ। कामको जात हुँदैन, श्रमको कुनै जात हुँदैन, जसले जेसुकै पनि गरिखान सक्छ भन्ने तरिकाबाट त्यो सोच र संस्कारबाट हामी निर्देशित भएर राष्ट्रव्यापी सूचना जन्ने सामग्रीहरू उत्पादन गर्ने, प्रकाशन गर्ने, प्रसारण गर्ने कामहरूमा हामी लागि परेका छौँ। यो सुरुवात हो, अब अर्को वर्ष हामी यसलाई जनवृद्धि गरेर लैजान्छौँ। राष्ट्रव्यापी हाम्रो पहिचान बोकेको कार्यक्रम छ, सम्मान्य प्रधानमन्त्रीको नामसँग जोडिएको कार्यक्रम भएको हुँदा पनि ठुलो जनशक्तिलाई यसले प्रभाव पार्न सक्ने हुनाले पनि तदनुरूप यहाँहरूको क्रियाशीलताले हामीले अझ सहकार्यका थप ढोकाहरू खोल्दै जानेछन् भन्ने हाम्रो अपेक्षा छ। प्रधानमन्त्री रोजगार कार्यक्रम लक्षित प्रसारण सामग्रीले अझ प्रोत्साहित गर्ने किसिमका सन्देशहरू प्रवाह गर्ने जानकारी गराउँदै उपसचिव कमल गेवाली, श्रमको प्रकृतिको आधारमा श्रम तथा श्रमिकहरूलाई हेर्ने दृष्टिकोण गरिने र हुने व्यवहारमा परिवर्तन ल्याई सबै प्रकारका काम र श्रमिकलाई उत्तिकै सम्मान र सम्मानजनक व्यवहार गर्ने संस्कृतिको विकास गर्न श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम प्रोत्साहित गर्ने गरी यसमा विषयवस्तुहरू समेटी प्रसार प्रसार गरिनेछ। त्यस्तै गरी संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह, निजी क्षेत्र, सरकारी र गैर सरकारी क्षेत्रहरू बीच रोजगारी सिर्जना गर्ने, समन्वय र सहकार्य गर्ने विषयलाई व्यवहारमा ल्याउने प्रकारका सन्देशहरू प्रचार प्रसार गरिनेछ। त्यस्तै गरी गरिबी निवारण, गरिबीको जोखिमको न्यूनीकरण लगायत सामाजिक संरक्षण सुरक्षाका विषयहरूलाई समेटी प्रसारण गरिनेछ।
त्यस्तै गरी नेपालको संविधान रोजगारीको हक सम्बन्धी ऐन 2075 रोजगारीको हक सम्बन्धी नियमावली 2075 र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 आधार मानिनेछ। त्यस्तै गरी रोजगार नीतिको प्रचार प्रसार गर्ने रोजगारी तथा रोजगारी सिर्जना गर्ने क्षेत्र र रोजगार सेवा केन्द्रबाट उपलब्ध हुने रोजगार सेवाहरूको प्रचार प्रसार यसमा गरिनेछ। सरकारको एक महत्वपूर्ण कार्यक्रम बनेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आगामी दिनमा अझ प्रभावकारी बनाउन रेडियो नेपालले हर सम्भव प्रयास गर्ने भन्नुहुँदै रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसी भन्नुहुन्छ। समाचारमा त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतका धेरै कुराहरू प्रसारण गरेका छौँ र पनि एकदमै फोकस्ड भएर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्न नपाएको अवस्था हो। किनभने त्यो कार्यक्रम अन्तर्गत के हुन्छन्, के कस्ता सुविधाहरू छन्, स्वरोजगारको लागि के प्रयासहरू भएका छन् र कसले पाउँछन्, के गर्नुपर्छ भन्ने कुराहरू, कस्तो कस्तो सुविधा कहाँ कहाँबाट पाइन्छ, एकदमै प्र्याक्टिकल कुराहरू चाहिँ यसपल्टको कार्यक्रममा कन्टेन्ट वाइज जाओस् भन्ने हाम्रो अपेक्षा हो। जति पनि कुराहरू यो कार्यक्रम अन्तर्गत छन् यहाँहरूले ती कुराहरूलाई जनसमक्ष पुर्याउने दृष्टिकोणले स्थानीय तहमा होस्, प्रादेशिक तहमा होस् र सङ्घीय तहमा होस् जान सक्छ र नेपालले गर्छ भन्ने सूची दिएर आफ्नै मातत्को निकाय सम्झि दिएर हामीलाई पठाइदिनु भयो भने कन्टेन्टहरू हाम्रो साथीहरूले हामीले त्यसलाई हाम्रो पेसागत धर्म ठानेर हामी प्रसारणमा ल्याउने नै छौँ। सरकारले तीन देशमा सातामा एकपटक उडान हुने गरी नियमित उडान खोलेसँगै वैदेशिक रोजगार विभाग श्रम कार्यालय ताहाचल खोल्न लागेको छ। बायोमेट्रिक नभएका व्यक्तिहरूको पुनः श्रम स्वीकृतिदेखि अन्य सेवाहरूको लागि प्रत्येक बुधबार र आइतबार कार्यालय खुल्ने श्रम कार्यालय ताहाचलका शाखा अधिकृत माधवराज पाण्डेले जानकारी दिनुभयो। विभागले पहिले बायोमेट्रिक नभएका श्रमिकलाई पुनः श्रम स्वीकृति प्रदान गर्न पनि कार्यालय खोलेको उहाँले बताउनुभयो। आइतबार र बुधबार हरेक हप्ताको आइतबार र बुधबार सबै काम हुन्छ। खुल्ला हुँदाखेरि यहाँबाट पहिला चोकिएका कामहरू सबै यहाँबाट हुन्छ, दुई दिन हप्ताको दुई दिन मात्रै। जस्तै अनलाइनमै पनि त्यो बायोमेट्रिक नभएकाहरूले अनलाइन फर्म भर्न सक्दैनथे, उनीहरू फिजिकल्ली उपस्थित हुनु पर्थ्यो, अब त्यो आइतबार र बुधबार आएर आफ्नो काम गर्न सक्छन्। अनलाइनबाटै पुनः श्रम स्वीकृति लिँदा खुलाउनु पर्ने विवरणहरू, कम्पनीको विवरण जस अन्तर्गत कम्पनी रहेको देश, कम्पनीको नाम, देशमा चल्ने मुद्रा, त्यस्तै सुविधाको विवरण अन्तर्गत दक्षता सिप, तलब रकम अर्थात् स्यालरी, दैनिक काम गर्ने घण्टा, साप्ताहिक काम गर्नुपर्ने घण्टा र अन्य विवरणहरू, भिसाको विवरण अन्तर्गत भिसा नम्बर, भिसा जारी मिति, भिसा समाप्त मिति, सम्झौता अवधि र पेश गर्नुपर्ने कागजातहरूमा पुरानो श्रम स्वीकृति, दक्षताको प्रमाणपत्र, सम्झौता पत्र, अध्यागमनको छाप, पासपोर्ट, भिजा, आवश्यक परे दूतावासको पत्र। याद गर्नुहोस् है, सामान्यतया फारम बुझाएको एक साताभित्र पुनः श्रम स्वीकृति प्राप्त गर्न सकिन्छ। पुनः श्रम स्वीकृतिको स्टिकर तपाईँको इमेलमा पनि आउँछ। रिजेक्ट भएको खण्डमा कारणसहितको म्यासेज पनि त्यही इमेलमा आउँछ, त्यसैले आफ्नो इमेल चेक गरिरहनुहोला। ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त? के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बसेका छ, झिकाउन सकेका छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला? म त हेर्नुहोस् विदेश उनी दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ, गर त लाग्यो होइन कतै? कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ। अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु? जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660015305, यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र, इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ। सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार, समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी। पछिल्लो समय केही अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। श्रम कार्यालय ताहाचल पनि बुधबार र आइतबार खुल्ने जानकारी आएको छ। कतारमा हुने स्वास्थ्य परीक्षण, बायोमेट्रिक र करार सम्झौता प्रमाणीकरणको काम गर्ने कतार भिसा सेन्टर पनि खुला भएको छ। पछिल्लो समय कामदारको डिमान्ड आएको छ त, सम्भावना के छ भनेर वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठलाई टेलिफोन सम्पर्क गरेका छौँ। उहाँ जानकारी गराउँदै भन्नुहुन्छ, लगभग हामीसँग चाहिँ 25-30 हजारको हारिमा चाहिँ वैदेशिक रोजगारको लागि जाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसको चाहिँ भिजा आइसकेका छ, कतिपयले श्रम गरिसक्नु भएको छ, कतिपयले गर्नु भएको छैन होला। त त्यसको लागि चाहिँ हाम्रो एउटा सबैभन्दा ठुलो कन्सर्न चाहिँ के थियो भन्दाखेरि चाहिँ रेगुलर फ्लाइट किन गर्न नसक्ने दिनमा अथवा हप्तामा दुईटा। अब अहिले के भयो भन्दाखेरि चाहिँ चार्टर गर्दाखेरि एयरफेयर 89,000 छ रियादको, त्यो कसले एफोर्ड गर्ने? कम्पनीले यत्रो ठुलो
रकम चाहिँ एफोर्ड गर्नको लागि सक्दैन, अहिले हामीलाई त्यही असर भइरहेछ। त्यो भएकोले गर्दाखेरि फेयरलाई कम गर्नु पर्यो, कम गराउनको निमित्त कम दिएमा पनि चाहिँ हप्ताको दुईटा रेगुलर फ्लाइट गर्ने व्यवस्था भइदियो भने सजिलो हुन्छ भन्ने हाम्रो माग हो। अब बाँकी रह्यो माग पत्र कस्तो आइरहेछ भन्ने सन्दर्भमा, तपाईँको चाहिँ नेपालमा लकडाउन छ तर साउदी अरब त लकडाउन छैन नि त। दुर्भाग्यको कुरा कहाँ छ भन्दाखेरि हाम्रो नेपाल एम्बेसीले माग पत्र प्रमाणीकरण गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले सबैभन्दा बढी माग आउने भनेको साउदी अरब कतारहरू होइन। रोजगारीको सम्भावना अस्ति बिचमा चाहिँ अलिअलि हामी अगाडि बढिसकेका थियौँ होइन, तर यो फेरि हाम्रो नेपालमा चाहिँ कोरोनाको कारणले लकडाउन भयो, त्यसले गर्दाखेरि अलिकति असर त पक्कै पनि भएको छ। त्यस्तै गरेर चाहिँ अन्य मुलुकमा खास गरी भन्यो भने जस्तै कतारमा हामीलाई समस्या आएको भनेको एउटा क्वारेन्टाइनको समस्या आएको छ। क्वारेन्टाइन असाध्यै धेरै महँगो छ, सानसाना कम्पनीहरूले त्यो एफोर्ड गर्न सकिरहेको छैन र त्यसको कारणले गर्दाखेरि पनि हामीलाई मागपत्र धेरै आइरहेको छैन। साउदी अरबमा हो सबैभन्दा धेरै माग आउने, तर साउदी अरबमा चाहिँ दूतावासले काम गरिरहेको छैन। अहिले स्वाभाविक रूपमा कतिपय कामदारहरू चाहिँ विदामा नेपाल आउनुभयो होला, उहाँहरूलाई सबैभन्दा बढी अप्ठ्यारो अवस्था देखेको छौँ अहिले हामीले, किनभने अहिले टिकट एकदमै महँगो छ। त्यो टिकट महँगो टिकट उहाँले एफोर्ड गर्न सक्नुहुन्न र अन्य कम्पनीले पठाएको टिकटहरू पनि अहिले चाहिँ यो अहिले रेगुलर फ्लाइट बन्द भएको कारणले गर्दाखेरि चाहिँ एक्सपेन्सिभ एयरफेयरलाई एफोर्ड गर्न नसकेको कारणले गर्दाखेरि समस्या चाहिँ छ। तर यसको लागि चाहिँ हामीले सरकारसँग पहल गरिरहेछौँ। कतार एयरवेजले पनि अहिले चाहिँ नेपाल सरकारसँग चाहिँ चार्टर भए पनि मलाई देऊ भनेर अनुरोध गरिएको अवस्था छ। हामीले सरकारसँग पनि अनुरोध गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ अबको केही दिनभित्र हप्ता दस दिनभित्रमा चाहिँ हामी एटलिस्ट हप्तामा दुईवटा फ्लाइटसम्म चाहिँ रेगुलर फ्लाइट गराउनको लागि हामीले प्रयास गरिरहेछौँ। सायद हुन्छ होला, कोभिडको कारणले यो थला परेको यो व्यवसाय भनौँ अथवा देश लकडाउनको अवस्था भएको कारणले यो कम्प्रोमाइज सबैले गरिदिनु पर्यो। तर केही दिनभित्र चाहिँ म आश्वस्त गराउन चाहन्छु, केही दिनभित्र अब हप्ता दस दिनभित्रमा चाहिँ रेगुलर फ्लाइटहरू चाहिँ हप्तामा एटलिस्ट दुईवटा भए पनि सञ्चालन हुन्छ। सिकौ दक्ष बनौ कहिले जान खेर सिप सँगै मेहनत गरौँ बहेर वैदेशिक रोजगार बोर्डद्वारा निर्मित सचेतनामूलक गीति सन्देश। आजलाई कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaidheshik.radio@gmail.com इमेल पठाउन वा 9886625508 फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ। अर्को हप्ता विविध सामग्री सुनाउन आउने नै छौँ। आजको कार्यक्रम तपाईँले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित मनुका कुँवर र हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।